समादरणीय दर्शकवृन्दहरु हरिओम स्टोरल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरुमा ऋतु अनुसार प्राकृतिक स्थिति कसरी सन्तुलित भएको हुन्छ भन्ने सन्दर्भमा केही विषय प्रसंगहरु उठाउन गइरहेको छु। मलाई आशा छ यहाँहरुले भिडियो अन्तसम्म हेरेर च्यानललाई सब्स्क्राइब गर्दिनु हुनेछ। नयाँ सदस्यहरुले भने यहाँहरुले भिडियोमा महत्त्वपूर्ण कमेन्ट लेखी हामीलाई हौसला बढाउनुको साथसाथै शेयर र लाइक पनि गर्दिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ लागु विषयवस्तु तर्फ दर्शकवृन्द ऋतु अनुसार प्राकृतिक स्थिति हामीलाई थाहा छ ऋतु हाम्रो छ प्रकारका शिशिर वसन्त ग्रीष्म वर्षा शरद र हेमन्त। अब माघ फाउन शिशिर चैत वैशाख वसन्त जेठ असार ग्रीष्म श्रावण भाद्र वर्षा त्यसै गरी असोज कार्तिक शरद र मङ्सिर पुसलाई हेमन्त ऋतु भनेर मानिएको छ भने यसमा ऋतु अनुसार सूर्य बल चन्द्र बल त्यसै गरी भूमण्डलको स्वभाव द्रव्यमा रस वृद्धि र प्राणीको बल के कस्तो अवस्थामा हुन्छ र अनि तत्त्व समायोजन कसरी भएको हुन्छ भन्ने सन्दर्भमा मैले यहाँ विषय प्रवेश गराउन गइरहेको छु। जसअनुसार शिशिर ऋतुमा सूर्यको बल पूर्ण चन्द्रमाको बल क्षीण हुन्छ भने भूमण्डलको स्वभाव रुचि हुन्छ। रुचि भनेको रुख हो खस्रोपन। त्यसै गरी दर्वेमा रस वृद्धि फेरि तित्त। यो समयमा तितो रसमा वृद्धि हुन्छ अरे किन त भन्दा आकाश तत्त्व र वायु तत्त्वको बिचमा संयोजन भएपछि तित्त रसको उत्पादन हुने गर्छ भने प्राणीको बल चाहिँ श्रेष्ठ बल हुन्छ। यो बेलामा शिशिर ऋतुमा यानि माघ फाउनमा सूर्यको बल पूर्ण चन्द्रमाको बल क्षीण भएको र तिक्त रस जुन चाहिँ आकाश तत्त्व र वायु तत्त्वको संयोजनले बन्ने हुँदाखेरि प्राणीको बल श्रेष्ठ हुन्छ भनिएको छ। त्यसै गरी वसन्त ऋतुमा सूर्यको बल पूर्णोत्तर अझै बढेर जान्छ भने चन्द्रमाको बल क्षीणोत्तर अझै घटेर जान्छ। त्यसै गरी भूमण्डलको स्वभाव पनि रुचित्तर हुन्छ अझै बढी रुखो हुन पुग्छ जसमा कसाय रसको वृद्धि हुन्छ। कसाय रस चाहिँ बन्छ दर्शकवृन्द वायु तत्त्व र पृथ्वी तत्त्वको संयोजनबाट भने प्राणीको बल मध्यम किसिमको हुन्छ भनेको छ। त्यस्तै गरी ग्रीष्म ऋतुमा सूर्यको बल पूर्णतम हुन्छ चन्द्रमाको बल फेरि क्षीणतम हुन्छ भने भूमण्डलको स्वभाव पनि रुचितम हुन्छ असाध्यै खस्रो र यो बेलामा रुखो हुन्छ भने यतिखेर कटु रसको उत्पादन हुने गर्छ यानि वृद्धि हुने गर्छ। त्यति कटु रस केबाट बन्छ त भन्दा वायु तत्त्व र अग्नि तत्त्वको संयोजनबाट कटु रस बन्ने गर्छ। यति बेलामा श्रेष्ठ बल प्राणीको क्रमशः घट्दै गएर अल्प बलमा आइपुग्छ। त्यसै गरी वर्षा ऋतुमा सूर्य बल क्षीण चन्द्रमाको बल पूर्ण हुन्छ भने भूमण्डलको स्वभाव फेरि स्निग्ध हुन्छ अनि चिल्लोपना होइन रसयुक्त हुन्छ भनेर बताएको छ भने त्यति बेला अम्ल रसमा वृद्धि हुन्छ अम्ल रस बन्ने गर्छ अग्नि तत्त्व र पृथ्वी तत्त्वको संयोजनबाट भने यतिखेर नि प्राणीको बल अल्प हुन्छ भनिएको छ। त्यसै गरी शरद ऋतुमा सूर्यको बल क्रमशः क्षीणोत्तर हुन्छ भने चन्द्रमाको बल फेरि पूर्णोत्तर हुन जान्छ यतिखेर चाहिँ भूमण्डलको स्वभाव फेरि स्निग्धतर हुन्छ। अघि केही चिल्लोपना थियो भने अहिले अलिकति बढेर आउँछ र यति बेला लवण द्रव्यमा वृद्धि हुन्छ लवण द्रव्य बन्ने गर्छ अग्नि र जलको संयोजनबाट भने यतिखेर प्राणीको बल मध्यम किसिमको हुन्छ भनेको छ। त्यसै गरी हेमन्त ऋतुमा सूर्यको बल क्षीणोत्तम हुन्छ भने चन्द्रमाको बल पूर्णोत्तम हुन्छ भने भूमण्डलको स्वभाव फेरि स्निग्धतम हुन्छ यानि पूर्ण रूपमा चाहिँ पुष्ट हुन्छ तरल पदार्थ पूरा
पूर्ण रूपमा चिल्लो हुन्छ भनेर बताइएको छ भने यतिखेर मधुर रसमा वृद्धि हुन्छ। मधुर रस बन्ने गर्छ दर्शकले जल तत्त्व र पृथ्वी तत्त्वको संयोजना यतिखेर श्रेष्ठ बल प्राप्ति हुन्छ भनिएको छ। यसरी हाम्रो जन्मकालीन अवस्थामा हामी कुन ऋतुमा जन्मौँ त्यतिखेर सूर्यको बल कस्तो र चन्द्रमाको बल कस्तो छ र त्यही अनुसार हामीमा सूर्य आत्मकारक ग्रह चन्द्रमा मनकारक ग्रह भएकोले आत्मबल बढी छ कि मानसिक स्थिति मजबुत छ भन्नलाई यो तालिकाले निकै महत्त्वपूर्ण सन्देश छोड्ने गर्दछ भने द्रव्य रसमा वृद्धि अनुसार ती ऋतुमा जन्मेका व्यक्तिहरू त्यही रसबाट बढी लाभान्वित हुन्छन्। तसर्थ मलाई कुन रस चाहिँ बढी फेभरेबल हुन्छ भन्ने पनि यो द्रव्य रसमा वृद्धि भएको कारणले गर्दा बुझ्न सक्नुहुनेछ। यसरी शिशिर वसन्त र ग्रीष्म ऋतुमा सूर्यको बल पूर्णतम हुने भएकोले यसलाई आदान काल भनेको छ, किनभने यतिखेर प्रचण्ड गर्मी कारणले गर्दाखेरि जल तत्त्वलाई पुरा सूर्यले सोच्ने कारणले गर्दा भूमण्डल अलिकति रुचि हुन्छ भने प्रचण्ड गर्मी तीव्र वायुको प्रभाव हुन्छ, त्यही भएर गर्मी समयमा अलिकति मान्छेलाई बढी शीतलता चिसोपन चाहिने गर्छ। के रहेछ त भन्दा एक त प्रचण्ड गर्मी अर्को चाहिँ तीव्र हावाको वेग चल्छ भने वर्षा ऋतु शरद ऋतु र हेमन्त ऋतुमा सूर्य कर्मश कमजोर हुन् चन्द्रमा कर्मश बलवान हुने भएको हुँदाखेरि यसलाई विसर्गकाल भनिएको छ। सूर्यको किरण मन्द र सौम्य भई वातावरणमा जल तत्त्वको वृद्धि हुन्छ जसको परिणामस्वरूप औषधि तथा खाद्यान्नमा होइन किस्मिक गर्दा आउँछ, यानि चिल्लोपन बढेर आउँछ जसले गर्दा अन्न बालीहरू पुष्ट हुने हेमन्त ऋतुमा गुलियो रसमा वृद्धि हुने भएकोले पूर्ण रूपमा चाहिँ के हुन्छ भने तन्तु कोषहरू पुष्ट हुन पुग्छन् भनेर यो तालिकाले बताएको छ दर्शकले। मलाई आशा छ पक्कै पनि यो भिडियो यहाँलाई उपयोगी हुनेछ र आफू जुन ऋतुमा जन्मिनु भएको छ त्यही अनुसार यहाँले आफ्नो जीवनमा त्यही रससँग सम्बन्धित कर्म व्यापार व्यवसायबाट लाभ हुन्छ भन्ने सन्दर्भमा मैले यहाँनिर यो प्रसङ्गलाई जोडेँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै अर्को एपिसोडमा फेरि भेटौँला। हस्त हरि ओम।